हेलो, नमस्कार। स्वागत गर्न चाहन्छु एके बस्नेत युट्युब च्यानलमा र एके बस्नेत युट्युब च्यानलमा र आज म तपाईँहरूको माझमा अहिले एकदमै चर्चामा आएको होइन हामी सबैले सुन्दै आएको यो च्याट जिपिटी यसको बारेमा थोरै कुराकानी गर्नेछु र तपाईँहरूको माझमा म कृष्ण बस्नेत रहेको छु। यो च्याट जिपिटी के हो होइन र यसको प्रयोग हामी कसरी गर्न सक्छौँ यो पनि म तपाईँहरूलाई गरेर पनि देखाउनेछु। सर्वप्रथम म तपाईँहरूलाई यो च्याट जिपिटी को बारेमा थोरै जानकारी दिन गइरहेको छु। यो च्याट जिपिटीले चाहिँ अहिले हामी मान्छेले होइन गरेको जस्तै हामीले लेखेको भान हुने तालले चाहिँ काम गर्छ यसले होइन एकुरेट र सटिक यसले एन्सर पनि दिने गरेको छ च्याट जिपिटीले। यो च्याट जिपिटीको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिने प्रयत्न गर्न गइरहेको छु। तपाईँहरूलाई भिडियो हेरिरहेपछि तपाईँहरूलाई आजको यो भिडियो कस्तो लागिरहेको छ होइन कस्तो लाग्नेछ लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि च्यानललाई गर्न नभुल्नु होला यति भन्न चाहन्छु म। र सुरुमा यो च्याट जिपिटी के हो यसको बारेमा थोरै हामी कुराकानी गर्छौँ। यो च्याट जिपिटी वास्तवमा एक च्याटबट हो जसले चाहिँ तपाईँहरूलाई धेरै प्रकारका प्रश्नहरू लिखित र लगभग सही जवाफ दिन सक्छ। यो च्याटबोटले चाहिँ तपाईँको व्यक्तिगत समस्याहरूलाई पनि सल्लाह दिन सक्छ भनेको छ। यसमार्फत सामग्री सिर्जना गर्न सम्भावनाहरू अपार रहेका छन्। जस्तो केही सामग्री हामीले सिर्जना गर्न खोज्यौँ भने त्यसले चाहिँ त्यो गर्न दिन सक्ने एउटा सम्भावना रहन्छ। उदाहरणका लागि यसले तपाईँलाई एउटा जटिल र एउटा स्वादिष्ट रेसिपी होइन को व्याख्या गर्न सक्छ। तुरुन्त त्यही रेसिपीको नयाँ संस्करणहरू पनि त्यसले सिर्जना गर्न सक्छ। र जस्तो हामीले केही कुराहरू खोज्यौँ भने त्यसले एउटै एन्सर दिँदैन बारम्बार यसले फरक डिफ्रेन्ट डिफ्रेन्ट एन्सरहरू दिइरहन्छ र सटिक र एकदम बुझ्ने खालको एन्सरहरू दिने गर्छ। र यहाँनिर चाहिँ एउटा अर्को भनेको छ यसले तपाईँलाई जागिर खोज्न मद्दत गर्न सक्छ। तपाईँ कविता शैक्षिक कागजपत्र विशेष साथीका लागि पत्र पनि यसले लेख्नलाई यसले मद्दत गर्छ भनेको छ। उदाहरणको लागि यसले तपाईँलाई एउटा जटिल एउटा भनेको चाहिँ च्याट जिपीले तपाईँका सबै प्रश्नहरूको सेकेन्डभरमा जवाफ दिन्छ। यसले चाहिँ हामीले कुनै पनि समस्या प्रब्लम त्यहाँ राख्यौँ भने त्यसको सल्भको लागि चाहिँ क्षणभरमै त्यसले चाहिँ हामीलाई जानकारी दिने गर्छ। उदाहरणका लागि तपाईँले चाहिँ यो च्याटबोटलाई आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा सेक्सपियरको शैलीमा चाहिँ कविता लेख्न भन्नुहुन्छ भने चाहिँ त्यसले त्यही खालको कविता त्यसले लेखेर दिन्छ होइन। जस्तो मैले भन्नुभयो त आचार्यको जस्तो हुन्छ नि लेखको बारेमा हामीले केही सर्च गऱ्यौँ भने त्यो लेख उसले सठिक रूपमा लेखेर दिन सक्छ र केही पलमै तपाईँले यो कविता तयार पार्नुहुनेछ। जस्तो सेक्सपियरको बारेमा हामीले कविता लेख्न लाग्यौँ त्यो कविता उसले दिनभरमै तयार पारिदिन्छ र कविताको स्तर बस हुन सक्ला तर त्यो लेख्ने गति भने हुन सक्दैन भनेको छ होइन। त्यो गति हुँदैन तर पनि त्यो लेख्ने एउटा मोडल चाहिँ त्यसले तयार पार्छ। च्याट जिपिटी लगभग 100 भाषामा चाहिँ उपलब्ध छ। यो अङ्ग्रेजीमा सबभन्दा सटिक छ। हुन त यो 100 भाषामा उपलब्ध छ तर पनि यसको चाहिँ जुन अङ्ग्रेजीमा चाहिँ हामीले प्रयोग गर्ने एकदम सटिक छ भनेको छ। यो प्रणालीलाई ओपन एआईको नामले ओपन एआई नामको कम्पनीले सन् 2015मा चाहिँ साम अल्टम्यान र एलन मस्कले विकसित गरेका थिए। एलन मस्क सन् 2018मा यसबाट अलग भएका थिए होइन। लन्च भएको 5 दिनमै च्याट जिपिटीको चाहिँ 1 मिलियन प्रयोगकर्ताहरू भएका थिए। प्रयोगकर्तासँग च्याटबोटको प्रश्न र उत्तरको प्रयोग र प्रोग्रामलाई उत्कृष्ट बनाउनका लागि गरिन्छ भनेको छ। र ओपन एआईले यो च्याटबोटको प्रयोग सबैका लागि निशुल्क र परीक्षण र अनुसन्धान क्रममा सबैका लागि उपलब्ध हुने बताएको छ भनेको छ। कम्पनीको यो बयानसँगै मानिसहरूले भविष्यमा ओपन एआईले च्याट जिपिटी प्रयोग गर्दा पैसा लिन थाल्ने अनुमान गर्न थालेका छन्। यति प्रभावकारी छ नि यो होइन। र परीक्षण र अनुसन्धान क्रममा सफ्टवेयरले कहिलेकाहीँ गलत र भ्रामक सूचना दिन सक्ने कम्पनीले जनाएको छ भनेको छ। कम्पनीले च्याटबोटको डाटा हिस्ट्री 2021सम्म मात्र सीमित रहेको पनि बताएको छ। त्यसै गरी यो जुन च्याट जिपिटीको एकदम चर्चा छ परिचर्चा छ र म यो तपाईँहरूलाई सटिक रूपमा गरेर देखाउँछु है त। म अहिले गुगलमा जान्छु गुगल ब्राउजरमा गएँ म र गुगल ब्राउजर जाने बित्तिकै तपाईँहरूलाई म यहाँनिर सर्च गर्न गइरहेको छु। च्याट जिपिटी लगइन गर्छु मैले चाहिँ अलरेडी लगइन गरिसकेको छु। तपाईँहरूलाई म सिकाउनेछु लगइन गर्नको लागि। म चाहिँ यहाँनिर च्याट जिपिटी ओपन एआईमा गएँ। त्यसपछि यहाँनिर तपाईँहरूलाई म लगइन गर्छु मैले चाहिँ अलरेडी तपाईँले लगइनमा क्लिक गर्न सक्नुहुनेछ र तपाईँहरूले यहाँनिर लगइनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ र तपाईँहरूले डाइरेक्ट तपाईँको जिमेल यदि लगइन छ भने गुगल ब्राउजरमा तपाईँहरूले त्यहीँबाट डाइरेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ कन्टिन्यू टु गुगलबाट जान्छु। त्यहाँ जाने बित्तिकै एउटा यस्तो खालको इन्टरफेस खुल्यो। म मेरो आइडीबाट लगइन गर्छु यहाँनिर
र मैले लगइन गरिसकेको छु। अलिकति टाइम लिएको छ यहाँनिर थोरै। ल यसरी मेरो यहाँ च्याटबोट खुलिसकेको छ। तपाईहरुले पनि यो जुन लगइन आउँछ, लगइन आएको थियो साइडमा तपाईले देख्नुभयो। त्यो लगइन आइसक्यो तपाईले त केही कन्डिसनहरु त्यहाँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यहाँनेरि आफ्नो जीमेल आइडीहरु प्रेस गरेपछि नाम हाल्नुपर्ने हुन्छ र नाम हालिसकेपछि तपाईहरुले त्यहाँनेरि मोबाइल नम्बर माग्छ र मोबाइल नम्बर तपाईले हालिसकेपछि त्यहाँनेरि तपाईले एउटा कोड हाल्नु भन्छ। त्यहाँ कोड तपाईहरुले प्रेस गरिसकेपछि तपाईहरुको यो च्याट जीपीटी खुल्छ। र खुलिसकेपछि तपाईहरुले यहाँनेरि तपाईहरुलाई कस्तो प्रश्नको उत्तर तपाईले खोज्नु भएको त्यो तपाईहरुले यहाँ टाइप गर्न सक्नुहुन्छ। सपोज दैट मैले एउटा के प्रश्न सोधेँ जस्तै मैले नेपाल मैले लेखेँ भने यसले अब मैले इन्टर गरेँ नेपाल लेख्ने इन्टर गरिदियो भने यसले नेपालको बारेमा हामीलाई लेखिदिन थाल्छ यहाँनिर। Nepal is a landlocked country located in South Asia. It is bordered by the India to the south and east, and by China to the north. The capital of Nepal is Kathmandu, and the official language is Nepali. Nepal has the popular and around 13 million people. It is economic primarily based on agriculture, tourism, and remittance from Nepalese working abroad भनेको छ। यसरी हामीलाई सटिकमा आन्सर दिन्छ। जस्तो मैले जे कुरा त मैले खोज्छु, जस्तो मैले एकछिनको लागि सोचेँ मैले यहाँनिर एउटा केही सर्च गर्न गइरहेको छु, नेपाली फुड। मैले यति मात्र लेखिदिएँ, मैले नेपाली फुड मात्र लेखिदिएँ भने अटोमेटिक सरी नेपाली फुड गरेँ, मैले इन्टर प्रेस गरिदिएँ। यसरी प्रेस गर्ने बित्तिकै तपाईँलाई यहाँ नेपाली फुडको बारेमा यसले हामीलाई सटिक जानकारी दिन्छ। मैले यहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिरहेको छु यो होइन। र हामीले यहाँबाट आफ्नो कपीमा नोटमा लेखेर सरसर्ती लेख्न सक्छौँ। जस्तो लेखिरहनु भएको छ यहाँ, नेपाली kimchi is the fashion of India, Tibetan and Chinese culinary traditional, with some unique dish from flavor that are specified to Nepal. Here are some popular Nepali dishes भनेको छ। दाल भात, this is the state food of। यसरी हामीलाई एकदम सटिक रूपले चाहिँ यसले हामीलाई जानकारी दिइरहेछ। यदि हामीले चाहिँदैन भने हामीले डिलिट गर्न सक्छौँ, यसलाई एडिट गर्न सक्छौँ होइन। यसलाई कपी गरेर हामी अन्य ठाउँमा लानु पर्यो भने लान सक्छौँ। एकदमै राम्रो छ। अनि यसलाई हामीले प्रयोग गर्न यदि प्रयोग गर्न पर्दैन भने हामीले यसरी टक्क हामी यहाँ लग आउट गरेर पनि जान सक्छौँ। तपाईँले देखिरहनु भएको छ, यसले हेर्नु सटिक एन्सर हामीले कति मजाले दिइरहेछ। हामीले कुनै पनि कुरा खोज्यौँ त्यसको हामीलाई सटिकमा यसरी पोइन्ट बाई पोइन्ट यस्तो मजाले चाहिँ हामीलाई जानकारी यसले दिइरहेछ। र तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हरेक समस्या तपाईँले राख्न सक्नुहुनेछ। यसले चाहिँ हामीलाई धेरै सहजता प्रदान गर्नेछ। सोलुसनहरूको मेथड दिनेछ यसले। तपाईँले यसो गर्न सक्नुहुन्छ, यसो गर्न सक्नुहुनेछ भनेर यसले जानकारी दिनेछ। आगामी विषयहरूलाई म तपाईँहरूलाई योभन्दा बेस्ट खालको भिडियो लिएर आउनेछु च्याट जीपीटीको बारेमा। यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। यति भन्दै म कृष्ण बस्नेत आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। आगामी विषयहरूमा फेरि भेट हुन